दार्जिलिङ टेलिभिजन हेरेर बसिरहनुभएका समग्र दर्शकवर्गप्रति म शरण मुस्कानको हार्दिक नमस्कार। र अहिले लकडाउनको समय छ, सबै घरभित्र छन्। यो समयमा, यो कठिन समयमा दार्जिलिङ टेलिभिजनले साहित्यलाई एउटा प्रमोट गर्दै अनि सबैको मनोरञ्जनको लागि पनि र कविहरूलाई सृजनात्मक कार्यतिर अग्रसर गराउन जुन कविता कन्सर्ट कार्यक्रम गरेको छ, त्यही कार्यक्रमको एउटा अंश भएर आज म तपाईहरु समक्ष छु र तपाईहरु समक्ष केही कविताहरू म यहाँ पठन गर्नेछु र यही पठन गर्नको निम्ति तपाईहरु समक्ष छु र आशा छ तपाईले मेरो कविताहरूलाई माया गरिदिनुहुन्छ भन्ने। र मेरो पहिलो कविता तपाईहरु समक्ष शीर्षक छ नफर्किनेहरूलाई। र यो लकडाउनको समय छ, मानिसहरू घर फर्किनको निम्ति हाम्रो परदेशमा जीवन बिताइरहेका हाम्रो मान्छेहरू घर फर्किनको निम्ति एकदम उत्साहित छन्। तर मेरो कविता त्यही मानिसहरूलाई तर नफर्किने मानिसहरूको निम्ति छ र यो कविता म तपाईहरु समक्ष प्रस्तुत गर्न लागिरहेछु। शीर्षक भनिहाले, नफर्किनेहरूलाई। आफ्नो अन्तिम इच्छा पालेर बाँचिरहेको छ घरको बुढो दलिन, कि आफू मर्नुभन्दा अघि फर्कियोस् ती एकजोड पाइला र ठेस लागुन् एकपल्ट फेरि आफ्नो बुढो छातीमा। पर्खेर बसेका छन् यी झ्यालहरूले पनि ती अबेर छिर्ने चिसा रातहरूलाई। पर्खेर बसेका छन् यी झ्यालहरूले पनि ती अबेर छिर्ने चिसा रातहरूलाई। जति बेला चिसो छिरोटोसितै पर्खिदिनु पर्थ्यो घरभित्र सुटुक्कै छिर्ने रक्सी मिश्रित तातो सासलाई। उकालो हिँडेर हराएका ती पाइलाहरूलाई फर्किएको पदचापहरूको तिर्सना पालेर रोगी दैलो अझैसम्म पनि आधा रातसम्म जागार बसिरहन्छ। उकालोहरू हिँडेर हराएका ती पाइलाहरू फर्किएको पदचापहरूको तिर्सना पालेर रोगी दैलो अझैसम्म पनि आधा रातसम्म जागाराम बसिरहन्छ। अबेर साँझसम्म नआउने मधुरो अनुहारलाई पर्खिरहन्छ। आँगनबाट अल्पिएको त्यो पुरानो जुत्ताको दुर्गन्ध, छेउछाउको साङको सुगन्ध भन्दा धेर महत्त्व भएको छ अहिले घरलाई। आँगनबाट अल्पिएको त्यो पुरानो जुत्ताको दुर्गन्ध, छेउछाउको साङको सुगन्ध भन्दा धेर महत्त्वको भएको छ अहिले घरलाई। ए सहर ए महानगर, यसपालि बर्खा चुनु अघि नै, गाउँमा हुरी पुग्नु अघि नै एकचोटि सम्झाइदिन्छेस् कि बिर्सेकाहरूलाई। जन्जिर खोलिदिन सक्छेस् कि बधुवा ती पाइलाहरूलाई। जन्जिर खोलिदिन सक्छेस् कि बधुवा ती पाइलाहरूलाई। धन्यवाद। र मेरो दोस्रो कविताको शीर्षक छ तिमीलाई सम्झिन्छु म। यति बेला हामी परदेशमा भएकाहरूलाई सम्झिरहेका छौँ, आफन्तहरूलाई। र परदेशमा भएकोहरूले पनि आफन्तहरूलाई सम्झिरहेकै होलान् र त्यही सम्झिरहेका आफन्तहरूलाई, ती तडपिरहेका ती आफन्तहरूलाई समर्पण गर्दै म यो कविता तपाईहरु समक्ष प्रस्तुत गर्न लागिरहेछु। कविताको शीर्षक छ तिमीलाई सम्झिन्छु म। हरेक बिहान घामको धुकधुकीबाट पहिलो रङ झिकेर कुमारी हिमालले जब आफ्नो सिउँदो भर्छिन्। हरेक बिहान घामको धुकधुकीबाट पहिलो रङ झिकेर कुमारी हिमालले जब आफ्नो सिउँदो भर्छिन्। मेरो नामको पहिलो अक्षरलाई देउरालीको ढुङ्गामा खोपिरहेकी तिमीलाई सम्झिन्छु म। बदमास छालहरूले झिल्लिँदै जिस्किँदै जब शान्त बगरको छाती सुमसुमाउन आउँछन् र केही जन बगरको छाती मुहाईहरूले भिज्दछन्। बदमास छालहरूले झिल्लिँदै जिस्किँदै जब शान्त बगरको छाती सुमसुमाउन आउँछन् र केही छन् बगरको छाती मुहाईहरूले भिज्दछन्। मैले नजानिदो छुँदा लाजहरूको लाली गुराँससितै लटरम्मै फुलिरहेकी तिमीलाई सम्झिन्छु म। बादलको छेल लागेर डुब्दै गरेको मौलिन घामले जब धरतीलाई अन्तिमचोटि निहार्छिन्। बादलको छेल लागेर डुब्दै गरेको मलिन घामले जब धरतीलाई अन्तिमचोटि निहार्छिन् र धरतीको अनुहारमा कालो कालो पीडाहरू पक्रिरहेको हुन्छ। मैले गाउँमा हल्लाइराखेको बिदाका हातहरूलाई छातीमा खिलेर देउरालीमा आँसु चढाइरहेकी तिमीलाई सम्झन्छु म।
मेरा मुहाइहरूले रमाउने तिम्रो सिउँदोमा परदेशीले गुराँस रोपेपछि, मेरा मुहाइहरूले रमाउने तिम्रो सिउँदोमा परदेशीले गुराँस रोपेपछि, फक्रिँदै गइरहेको हाम्रो मायाको फुलबारी जबरजस्ती अंश बन्डा गरिएपछि, मेरा मुहाइहरूले रमाउने तिम्रो सिउँदोमा परदेशीले गुराँस रोपेपछि, फक्रिँदै गइरहेको हाम्रो मायाको फुलबारी जबरजस्ती अंश बन्डा गरिएपछि, सहरको यो कोलाहालमा कङ्क्रिटको गुफामा आफैलाई बन्दी बनाएर तिमीलाई सम्झिरहनु र सम्झी मात्रै रहनु बाहेक ममा अरू के नै बाँकी रहेर, म तिमीलाई सम्झिन्छु, सम्झिरहन्छु अनि सम्झी मात्र रहन्छु। थ्याङ्क यू। तेस्रो कविता म तपाईहरु समक्ष प्रस्तुत गर्न गइरहेको छु। यो अलिकति सामाजिक विषयमा लेखिएको कविता हो र नारी सशक्तिकरणको विषयलाई लिएर अहिले यो नारी सशक्तिकरण पनि एउटा साहित्यको एउटा ठुलो अङ्ग भइसकेको छ र यो मैले यही विषयलाई लिएर लेख्ने प्रयास गरेर लेखेको कविता हो र यो कविता म तपाईहरु समक्ष पस्किरहेको छु। कविताको शीर्षक डियर डल्ली। बादलले घाम निलिसकेपछि बलेसीमा आकाश रोइरहेको बेला आफैलाई सराप्दै कतिचोटि रोइसकेकी तेरी आमासितै पहिलोचोटि रोएकी होस् त। बादलले घाम निलिसकेपछि बलेसीमा आकाश रोइरहेको बेला आफैलाई सराप्दै कतिचोटि रोइसकेकी तेरी आमासितै पहिलोचोटि रोएकी होस् त। ठिक त्यही बेला तेरो नाममा बाउले कटेरोको धुरी खाम्बो बामफोकले ढालेको हो। ठिक त्यही बेला तेरो नाममा बाउले कटेरोको धुरी खाबो बामफोकले ढालेको हो। तेरो कञ्चन पैतालाहरूमा भर्खरै धरतीको माटो लाग्दै गर्दा तेरी आमाले ओढेकी हुन् माटोको च्यादर। तेरो कञ्चन पैतालाहरूमा भर्खरै धरतीको माटो लाग्दै गर्दा तेरी आमाले ओढेकी हुन् माटोको च्यादर। बाउले बामफोक मिल्काएर मिलाएका हुन् शिरको टोपी र भित्राएकी हुन् तेरो निम्ति नयाँ आमा अनि उसको निम्ति दुलही। त्यसपछि भाँडाकुटीको साटो भाँडा बर्तन खनियो त माथि। त्यसपछि भाँडाकुटीको साटो भाँडो बर्तन खनियो त माथि। कलमको रहर मेट्नलाई कुच्चोलाई बनाइस् आफ्नो साथी। चुल्हा चौका लिपपोत गर्दा गर्दै मनले चाहेका गीतहरूले भिज्नै नपाए तेरा ओठहरू निरस भए। चुल्हा चौका लिपपोत गर्दा गर्दै मनले चाहेका गीतहरूले भिज्नै नपाए तेरा ओठहरू निरस भए। आँगन करेसोहरू सजाउँदै मायालु लाजहरूले जुठो हुन नपाए गुलाबी गालाहरू पनि फिक्का भए। के नै पो गरिनस् तैले पहराहरूको लहरा छानेर गाईगोठ भरिस। हलो कोदालो तानेर खेतबारीको त्राण भरिस। पसिना र इलिम सबै खर्चेर घरको ढुकुटी भरिस। आफ्नो जम्मै रहरहरू निखार पाखार पारेर अरूको चाहना र जवानी भरिस। के नै पो गरिनस् तैले पहराको लहरा छानेर गाईगोठ भरिस। हलो कोदालो तानेर खेतबारीको त्राण भरिस। पसिना र इलिम सबै खर्चेर घरको ढुकुटी भरिस। आफ्नो जम्मै रहरहरू निखार पखार गरेर अरूको चाहना र जवानी भरिस। दुर्भाग्य यति नै रह्यो डियर डल्ली। त शिरमा टोपी होइन शिरफुल लिएर जन्मिस। धन्यवाद। अर्को कविता म तपाईहरु समक्ष प्रस्तुत गर्न गइरहेको छु। यो कविता धेरै अघि लेखिएको, तथापि यो कविता त्यस्तो कविता जस्तो नभएर अरू केही जस्तो पनि भएको हुनसक्छ र यो एउटा बाल मनोविज्ञानलाई लिएर लेखेको कविता र त्यही कारणले गर्दाखेरि मैले यसलाई अलिकति साहित्यिक प्रकारले नलेखेर अलिकति त्यो बाल मनोविज्ञान र बाल भाषाहरूलाई नै लिएर, बालकले बोल्ने भाषाहरूलाई नै लिएर मैले लेख्ने प्रयास गरेको छु र यो कविता यस प्रकारको छ। कविताको शीर्षक रहेको छ
एउटा तारा खस्न अघि। जब भोक लाग्छ मालिकको मन्दिर कोठाभित्र चुपचाप बस्ने त्यो भगवानसित मलाई भक्कु रिस उठ्छ, जसले मलाई एक्लै पारेर मेरा बा आमालाई आफ्नो घर बोलाइ पठाए। जब बिना कसुर मालिकले मलाई लात घुस सिलाउँछन्, बा आमासित पनि बेसमारी मन दुख्छ, जसले म रहेको आकाशबाट चुपचाप हेरी मात्रै रहन्छन्। थाहा छैन कुन दिन हो, तर म जन्मिन साथ आमालाई भगवानले लगेको अरे। थाहा छैन कुन दिन हो, तर म जन्मिन साथ आमालाई भगवानले लगेको अरे। म भुइँकी लास पढ्दै गर्दा बालाई पनि जङ्गलबाटै भगवानले उठाएको अरे। तर चौकीदार बाजे भन्छन् उनीहरू भगवानको घरमा धेरै खुसी छन्, यसैले राति आकाशमा टिलिली चम्किरहन्छन्। मेरो हाल खबर बुझ्नलाई पनि बिहान नभइन्जेल आकाशमै जागारम बसिरहन्छन्। तर मन दुख्छ मलाई भोक लाग्दा किन उनीहरूले आकाशबाट खाना खसाल्दैनन्। म बिरामी हुँदा किन उनीहरूले मलाई दबाई पठाउँदैनन्। मालिकलाई नकुट्नु भनी किन कराउँदैनन्। म रुँदा किन उनीहरूले फकाउँदैनन्। अस्ति दसैँमा बा आमाले चिठी पठाएका थिए। चिठीसितै नयाँ लुगाहरू पनि पठाएका थिए। चौकीदार बाजेले नै मलाई चिठी पढेर सुनाए। छोरा कहिले एक्लो सम्झेर नरुनु, जीवनमा कहिले दुखी नहुनु। हामी तिमीलाई सधैँ हेरिरहेका छौँ, तिमीलाई माया गरिरहेका छौँ। चिठीमा अझै यस्तै के लेखेका थिए। बाजेले आँखामा कसिङ्गर पसेर पढ्नै सकेनन्। त्यसपछि निकै दिन खुसी लागिरह्यो। मालिकले कुट्दा पनि धेरै दिन रोइन, भोक लाग्दा पनि धेरै दिन रोइन। कुन्नी किन हो, मलाई बाआमा मसितै छन् जस्तो लागिरह्यो। म रोए उनीहरू रिसाउँछन् भन्ने लागिरह्यो। बाजेले भनेको अब बा आमासित भेट्ने दिन पनि आइपुग्यो अरे। निदाएकै बेला म उनीहरूकोमा पुग्छु अरे। त्यसपछि उनीहरूले मलाई कहिले छोड्ने छैनन्। मालिकले पनि कहिले कुट्ने छैन, यो छाती पनि कहिले दुख्ने छैन। तर म गएपछि बिरमान बाजेलाई कसले माया गर्छ होला। उसको काखमा खेल्न को आउँछ होला। मलाई भने उसको माया लागिरहेको छ। अन्तिम कविता तपाईँहरू समक्ष सुनाउन लागिरहेको छु र यो कविता सक्ने बित्तिकै म तपाईँहरूबाट आउजल भएर जानेछु। र जो जतिले मलाई सुनिरहनु भएको छ, माया गरिरहनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र तपाईँहरूको माया प्रेरणाले नै यसरी कविताहरू लेख्ने जाँगर आइरहनेछ र तपाईँहरूले माया गरिरहनुहोस् भन्दै म अन्तिम कविता जसले मलाई सुनिरहनु भयो तपाईँहरू सबैलाई नै समर्पण गर्दै म यो कविता पठन गर्न लागिरहेको छु। र यो कविता सबैले मन पराएको कविता हो र सबैले यो कविता सुनाउने एउटा अनुरोध पनि गर्छन् र यो कविता म त्यसै कारण अन्तिम कोसेली तपाईँहरू समक्ष छोडेर गइरहेछु। र कविताको शीर्षक छ बागदत्ता। सान्नानी, सकेसम्म तिम्रा आँखाको पानीहरूले आज नै यो घरको माया धोइराख्नु। हरेक बिहान पाती चढाउने गरेका ती देउरालीलाई पनि अन्तिम पटक छोइराख्नु। अन्तिम चोटि आज नै माइतीको काँधमा सकेसम्म रोइराख्नु। यी घरका भित्ताहरूलाई आज नै मनक्के छोइराख्नु। आज मात्रै हो साथी सङ्गीहरूलाई मनैले हात हल्लाइराख्नु। 2-4 सम्झनाहरूलाई पछ्यौरीमा कसिराख्नु। आजको घामसितै तिम्रो निम्ति यो घर पनि अन्धकारमा हराउनेछन्। तिमीले सजाइराखेको यो बालापनको आँगन अब तिम्रो निम्ति मात्र माइती घर बन्नेछन्। हो सान्नानी, भोलिदेखि उदाउने प्रत्येक नयाँ घाम अब उसो तिमीले अर्कै आँगनमा टाङ्नु पर्नेछ। अब उसोको एक जुनी बिहान तिमीले नयाँ घरमा पुज्नु पर्नेछ। सान्नानी, आज तिमी गएपछि केही दिनसम्म यी घरका आँखाहरू तिम्रो निम्ति बिज्नेछन्।
आज तिमी गएपछि केही दिनसम्म यी घरका आँखाहरू तिम्रो निम्ति भिज्नेछन्। सिँगार पटार काम धन्दा सब थोक पन्साएर घरले केही दिन तिमी हराएको बाटो पछ्याउनेछन्। केही दिन तिम्रो नाममा देवी थान धाउनेछन्। भनौ तिम्रो नाममा घरले केही दिन आफ्नो गीत बिर्सनेछन्। केही दिनपछि यो घर फेरि सधैँ झै व्यस्त बन्नेछ। मुटुबाट तिम्रो नाम काटेर यो घरले आफ्नै गीत लेख्नेछ। बिर्सनेछ यो घरले तिम्रो बाँचुडीको छन्छन्। प्रत्येक बिहानीको तिम्रो व्यस्तता अनि गनगन। त्यसपछि कुनै दिन तिमी आउँदा यो घरको चुल्हासित तिम्रो हात मिल्ने छैन। आँगनका भँगेरा कुखुराहरूसित तिम्रो बात मिल्ने छैन। भँडार कोठासित तिम्रो जात मिल्ने छैन। भनौ यो घरको गीतसित तिम्रो कुनै राग मिल्ने छैन। बारीका आरू सुन्तला भोकटेहरूमा सधैँ झै तिम्रो अधिकार चल्ने छैन। बारीका आरू सुन्तला भोकटेहरूमा सधैँ झै तिम्रो अधिकार चल्ने छैन। तिम्रो पार्टीले अगाउने गरेको देउरालीले पनि सधैँ झै तिमीलाई पर्खिने छैन। अब उसो तिमीले यो घरको गीत भुल्नुपर्छ। गुराँसे पाखाहरूसित लगाएको प्रीत भुल्नुपर्छ। सान नानी सकेसम्म तिम्रा आँखाका पानीहरूले आज नै यो घरको माया धोइराख्नु। हरेक बिहान पाती चढाउने गरेका ती देउरालीलाई पनि अन्तिम पटक छोइराख्नु। हस्त नमस्कार।